नमस्कार, म राकेश बोल्दैछु र यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सर्वप्रथम म सबैजनालाई जति पनि हाम्रो क्राउड वानको फ्यामिली हुनुहुन्छ थ्रु आउट द वर्ल्ड, देश विदेशमा रहनुभएका जति पनि क्राउड वानको फ्यामिली अथवा नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, नेपाली कम्युनिटी प्लस अरू डिफ्रेन्ट कम्युनिटीमा रहनुभएका जति पनि हाम्रो क्राउड वानको फ्यामिली हुनुहुन्छ सबैजनालाई मेरो भित्र हृदयबाट एकदमै धेरै म थ्याङ्क यू भन्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच है। मैले पहिला इङ्ग्लिसमा भिडियोहरू बनाउने गर्थेँ र मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने त थुप्रै भिडियोहरू छन् जुन मैले इङ्ग्लिसमा बनाएको छु र अहिले मैले दुई चारवटा भिडियोहरू चाहिँ मैले नेपालीमा गरिरहेको छु, किनभने मलाई धेरै कन्ट्रीबाट रिक्वेस्ट आयो। अब कतिपय हाम्रो डिफ्रेन्ट कन्ट्रीमा भनौँ न, कतिपय ठाउँमा अब हाम्रो आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राम्रोसँगले बिजनेसको बारेमा थाहा हुन मन लाग्यो अरे, र उहाँहरूलाई चाहिँ अलिकति नेपालीमै भइदियो भने चाहिँ बुझ्न सजिलो हुन्छ भन्ने कुराहरू म सुन्नमा आयो र ठिकै छ, किन नगर्ने होइन, मिक्स गरिदिउँ न भनेर चाहिँ मैले इङ्ग्लिस पनि छ नेपाली पनि, नेपालीलाई आफ्नो भाषालाई पनि होइन एकदम दिमागमा राखेर गर्नुपर्छ है भनेर चाहिँ मैले नेपालीमा पनि भिडियोजहरू बनाउँदैछु र मेरो कोसिस एकदम नै जारी छ है। र कहिलेकाहीँ बोल्दाखेरि वर्डिङहरू अब हुन्छ, कहिले इङ्ग्लिस नेपाली हुन्छ, त्यो कुरालाई डिसरिगार्ड गरिदिनु होला होइन। र अरू कुरा के पनि छ भन्दाखेरि चाहिँ मैले कुनै पनि कुरा भन्नुभन्दा अगाडि या डिस्क्लेमर भन्ने कुरालाई म अलिकति यो कुरालाई हाइलाइट गर्न चाहन्छु। र बेसिकली बाई प्रोफेसन म आफै पनि एउटा सेल्स कोच हो, मोटिभेसनल स्पिकर पनि भनेर मलाई चिनिने गर्छ। र डेफिनेटली मेरो भिजन, हाम्रो आफ्नो भिजन के छ भने जति पनि भनौँ न अब क्राउड वानको जति पनि आफ्नो हाम्रो फ्यामिली मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई हेल्प गर्ने, उहाँहरूलाई अगाडि बढाउनको लागि मद्दत गर्ने, त्यो नि हाम्रो भिजन छ। र वाइ नट वी अल वर्क टुगेदर, हामी सबैजना अगाडि बढौँ न भन्ने कुरालाई हामीले ध्यानमा राखेर होइन त्यसरी नै हामीले आफ्नो टिम बिल्डअप गरि नै रहेको छौँ। र म लगायत जति पनि हाम्रो म्यानेजमेन्ट टिमहरू हुनुहुन्छ सबैजना दे आर अल वर्किङ रियली हार्ड। र त्यो कुरा एकदमै हामीले एकदमै ध्यान दिएर हुन्छ नि, हामीले गर्न सक्ने हेल्प मद्दत हामीले आफ्नो तर्फबाट गरि नै रहेको छौँ। र अरू कुरा म के भन्न चाहन्छु भने त्यही डिस्क्लेमरमा है, म कुनै पनि भनौँ न अब फाइनेन्सियल एडभाइजर होइन होइन, र भनौँ न अब मैले कुनै पनि कुरा ग्यारेन्टी गर्दिनँ कि क्राउड वान हाम्रो लागि काम गर्यो र तपाईँहरूको लागि पनि काम गर्छ भन्ने कुरा म ग्यारेन्टी गर्न सक्दिनँ, किनभने क्राउड वान भनेको एउटा अपर्च्युनिटी हो। यो इन्डिभिजुअलमा भर पर्छ होइन, कति मेहनत गर्न सक्नुहुन्छ। यो पर्फर्मेन्स बेस्ड इन्डस्ट्री भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो पर्फर्मेन्स, आफ्नो एफर्टले डिसाइड गर्छ कि तपाईँ यो बिजनेसमा भोलि कहाँ पुग्नुहुन्छ भनेर। र मैले गर्ने कुरा भनेको मैले आफ्नो एक्सपिरियन्स म सेयर गर्न सक्छु हजुरहरूसँग, र त्यही एक्सपिरियन्स सेयर गर्ने सन्दर्भमा आज एउटा राम्रो टपिक लिएर आएको छु। र आजको टपिक के छ भन्दाखेरि चाहिँ क्राउड वान जोइन गरिसकिसके पछाडि चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ने होइन, यो प्लेटफर्मलाई चाहिँ कसरी चाहिँ एकदम हुन्छ नि भित्रबाट बुझेर कसरी अगाडि बढ्ने, कसरी छोटोभन्दा छोटो टाइममा सक्सेसफुल हुने भन्ने एउटा टपिकमा म आज कुरा गर्न गइरहेको छु। र प्लिज ध्यान दिएर कुरा सुनिदिनु होला, किनभने यो जुन टपिकमा म कुरा गर्न गइरहेको छु यसले धेरैजना मान्छेको लाइफ चेन्ज गरेको छ। र लट अफ पिपल होइन, जति पनि भनौँ न देश विदेशमा रहनुभएका जति पनि हाम्रो फलोवर्सहरू हुनुहुन्छ दे हेभ अलरेडी अचिभड सम लेभल अफ सक्सेस, उहाँहरूले पाइसक्नु भएको छ र अब यो टर्न तपाईँको है त। सो आजको टपिक के छ भन्दाखेरि चाहिँ अब क्राउड वान जोइन गरिसक्यो, यु हेभ अलरेडी जोइन क्राउड वान, अब के गर्ने त नेक्स्ट स्टेप, अब यो कुरालाई म अलिकति हाइलाइट गरेर गर्न चाहन्छु। अब यहाँ के छ भन्दाखेरि चाहिँ क्राउड वान जोइन गरिसकिसके पछाडि हामीले गर्नुपर्ने सडन कामहरू छ होइन, देयर आर सम वर्क द्याट वी हेभ टु डु, हामीले गर्नुपर्ने हुन्छ। र हामीले आफ्नो एफर्ट लाएर मात्रै नगर्ने भएर चाहिँ यहाँनिर एकदम एउटा टिमको एफर्टलाई चाहिँ रेकग्नाइज गर्ने गरिन्छ। र यो टिमको एफर्ट भन्ने के हो, टिम भन्ने के हो, टिमले कसरी काम गर्छ भन्ने कुरालाई म अलिकति एड्रेस गरेर चाहिँ म यहाँ हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ म यो मेसेज चाहिँ पुर्याउने मेरो तर्फबाट चाहिँ एकदमै कोसिस गर्नेछु। ओके, अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, जति पनि अब मेम्बर्स, टिम मेम्बरहरू क्राउड वान फ्यामिलीमा हुनुहुन्छ, फर्स्ट अफ अल सबैजनालाई एकदम वेलकम र कङ्ग्रेचुलेसन फर चुजिङ क्राउड वान एज अ बिजनेस प्लेटफर्म है। र अरू कुरा के छ यहाँ भने अब कसरी अगाडि बढ्ने त है। अब कुरा के छ भने एकपटक क्राउड वान जोइन गरिसके पछाडि हामीले के गर्नुपर्छ भने
हामीले यो क्राउड वानलाई कसरी अगाडि बढाउने र यसमा हामीले के गर्नुपर्छ। फर्स्ट अफ अल हामीले आफ्नो एउटा लिस्ट बनाउनुपर्छ। हामीहरू सबैजनासँग मोबाइल फोन छ है, र मोबाइल फोनमा यु प्रब्लली ह्याभ भनौँ यु गाइज प्रब्लली ह्याभ लट अफ कन्ट्याक्ट्स। हजुरहरूको सब धेरै साथीहरू, रिलेटिभ्सहरू, फ्यामिली मेम्बरहरूको कन्ट्याक्ट नेम, नम्बर सबै कुराहरू मोबाइल फोनमा सेभ गरिएर राखेको हुन्छ है। र यो अपर्च्युनिटी हामीले सेयर गर्नु पर्यो है। अब कसरी बुझौँ भने हजुरहरूले एउटा पसल खोल्नु भएको छ, भर्खरै नयाँ इस्टाब्लिस भएको छ एउटा पसल अथवा रेस्टुरेन्ट अथवा कुनै बिजनेसको, भनेपछि यु गाइज निड अ कस्टमर। अब तपाईँको कस्टमर चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले जहिले पनि आफ्नो साथी, आफ्नो फ्यामिलीलाई फोकस गर्ने गर्छौँ। तर एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने एउटा खोलेको रेस्टुरेन्टमा एउटा आफन्तहरूले आएर अथवा साथीभाइले आएर रेस्टुरेन्टमा खाइदिए अथवा अब भनौँ न अब इफ दे बिकम द कस्टमर, यो लङ टाइमसम्म रन हुन सक्दैन हो किनभने तपाईँको साथीभाइहरू अब फ्यामिली मेम्बरहरू एउटा लिमिटेड मात्रै हुन्छ राइट। तर हामीले टार्गेट गर्ने भनेको के हो, स्ट्रेन्जर्स पिपल होइन, हु यु डोन्ट नो। सो बेसिकली उहाँहरू नै तपाईँहरूको एकदम लङ टाइम कस्टमर बनिन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मार्केटिङ गर्नुपर्छ, बिजनेसको बारेमा हामीले कुरा गर्नुपर्छ र बिजनेस के हो भन्ने कुरा हामीले बुझाउनुपर्छ अथवा के भन्छ प्रचार गर्नुपर्छ है। र त्यस्तै गरी हामी क्राउड वानमा पनि त्यही फर्मुला नै यहाँनिर युज हुन्छ। तर हजुरहरूलाई थाहा छ क्राउड वान भनेको एउटा अनलाइन अपर्च्युनिटी हो। हामीले आफ्नो मोबाइलको थ्रुबाट हामीले यो बिजनेसलाई अब अगाडि बढाउन सक्छौँ। र अहिले सजिलो के भएको छ भन्दाखेरि चाहिँ हामी जतिजना पनि अब भनौँ न अब मेम्बरहरू छौँ होइन, लट अफ पिपल होइन, हामी सबैजना चाहिँ लगभग भनौँ न सबैजना हामी चाहिँ अब कुनै पनि सोसल साइट्समा हामी इन्भल्भ छौँ। जस्तै फर इक्जाम्पल हजुरहरूसँग फेसबुकको अकाउन्ट होला, वाट्सएप होला, युट्युबको अकाउन्ट हुनसक्छ, त्यस्तै गरी इन्स्टा, जति पनि अकाउन्ट्सहरू छ जुन यो सोसल मिडिया भनेर चिनिन्छ अथवा सोसल साइट भनेर चिनिन्छ, यो अकाउन्टमा हजुरहरू अलरेडी एक्टिभ हुनुहुन्छ भने त्यो अकाउन्टमा विभिन्न किसिमको हामी ग्रुपहरू जोइन गर्न सक्छौँ है। अब विभिन्न ग्रुपहरूमा विभिन्न किसिमको बिजनेसको एडभर्टिजमेन्टहरू गरि नै रहेको हुन्छ होइन। हामीले पनि अब आफ्नो बिजनेसको एडभर्टिजमेन्ट गर्न सक्छौँ। तर गर्ने कसरी भन्ने कुरा पनि एकदमै ध्यान दिनुपर्ने इम्पोर्टेन्ट छ। किनभने अब यस्तो नहोस् कि भोलि मान्छेहरूले तपाईँहरूको एड चाहिँ हेरे तर त्यहाँ दिएको इन्फर्मेसन र तपाईँले भन्ने इन्फर्मेसन चाहिँ गलत हुन पुग्यो भने चाहिँ पछि यो भनौँ न बिजनेसलाई नै एउटा क्वेसन आउन सक्छ, तपाईँको क्रेडिबिलिटीमा एउटा क्वेसन मार्क आउन सक्छ। त्यही भएर चाहिँ हामीले कुनै पनि किसिमको एडभर्टिजमेन्टहरू गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर गर्नुपर्ने हुनसक्छ। अब अहिले कोभिड-19को कारणले गर्दाखेरि लट अफ पिपल होइन, धेरैजना मान्छेहरूको जब छैन, दे आर लुकिङ फर एन अपर्च्युनिटी, र उहाँहरूलाई हामी एक्टिभली चाहिँ ग्रुपमा चाहिँ देख्न कुनै पनि ग्रुपमा हामी देख्न सक्छौँ। तर हामीले आफ्नो बिजनेसको एड कसरी गर्ने भन्ने कुरालाई के गर्न सकिन्छ भने फर इक्जाम्पल होइन वर्क फ्रम होम लेख्न सकिन्छ होइन, वान्ट टु अर्न एक्स्ट्रा क्यास भनेर लेख्न सकिन्छ होइन। अनि तर त्यहाँनिर लेख्दाखेरि चाहिँ क्राउड वान अपर्च्युनिटी यस्तो हो, जोइन नाउ भनेर पुरै क्राउड वानको बारेमा एकदम यु डोन्ट ह्याभ टु डिफाइन एभ्रिथिङ इन द्याट पर्टिकुलर एडभर्टिजमेन्ट, त्यो गर्नु आवश्यक छैन। किनभने फर्स्ट अफ अल त यो कुराहरू मान्छेलाई लेखेर अथवा कुनै कुरा दिएर भनेर मान्छेलाई बुझाउनु अलिकति डिफिकल्ट हुनसक्छ। किनभने यसको लागि एकपटक चाहिँ भनौँ न अब कुनै पनि लिङ्क सेन्ड गरेर होइन भिडियो थ्रु आफ्नो यो क्राउड भनेको के हो भन्ने कुरालाई फोकस गरेर बुझाउन सकिन्छ। अथवा अरू कुरा भनेको चाहिँ आफूले पनि फोनमा कुरा गरेर एक्सप्लेन गर्न सकिन्छ। किनभने कुनै पनि लिङ्क कुनै पनि भिडियो हेरिसकिसके पछाडि चाहिँ त्यहाँनिर धेरै क्वेसनहरू आउन सक्यो र त्यो क्वेसनलाई चाहिँ हामीले राम्रोसँगले फोनमा कुरा गऱ्यौँ भने त्यो प्रपरली त्यो क्वेसनलाई हामीले एड्रेस गर्न सकेर चाहिँ त्यसको एन्सर दिन सक्छौँ। र मैले योभन्दा अगाडिको थुप्रै भिडियोहरूमा पनि भनेको छु कि हामीले कसैलाई पनि कन्भिन्स गर्दैनौँ, हामीले आफ्नो अपर्च्युनिटी सेयर गर्ने हो। यो अपर्च्युनिटी सबैको लागि नहुनसक्छ, तर जति पनि भनौँ न टिम मेम्बर आउनुहुन्छ, जोइन हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीले आफ्नो फ्यामिली जस्तो गरेर अगाडि लिएर जानुपर्छ, उहाँहरूलाई हामीले सिकाउनुपर्छ र उहाँहरूलाई हामीले अगाडि बढ्नको लागि मद्दत गर्नुपर्छ। यो चाहिँ हाम्रो क्राउड वानको एउटा मोटो जस्तै हो क्या। भन्नाले चाहिँ जति पनि टिम मेम्बरहरू आउनुहुन्छ उहाँहरूले चाहिँ हामीले पर्सनली कतिसम्म हेल्प गर्न सकिन्छ अथवा टिमको हेल्प लिएर कतिसम्म चाहिँ उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ, यो कुराहरूलाई हामीले ध्यान दिएर चाहिँ क्राउड वानलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ। फर्स्ट कुरा के हो भन्दाखेरि चाहिँ विभिन्न ग्रुपहरू जोइन गर्ने र क्राउड वानको इन अ भेरी पोजिटिभ वेमा हामीले एडभर्टिजमेन्ट गर्ने, नम्बर 1 प्रोसेस है।
अरू कुरा हजुरहरूले लिस्ट बनाउँदाखेरि कस्तो हुन्छ भने तपाईँले आफ्नो फोनमा जति पनि कन्ट्याक्ट्सहरू छन् होइन सबैलाई एउटा नोटबुकमा एउटा कपीमा अथवा नोटबुकमा लेख्दाखेरि कसैलाई पनि तपाईँहरूले भनौँ त्यतिखेरि अब नछान्नु होला अथवा एकदम चुजी हुन्छ नि लाइक यसले गर्छ यसले गर्दैन भन्दा पनि पहिला एकपटक सबै मान्छेको नाम लेखेर लिस्ट बनाउनुहोस्। तपाईँले आफ्नो मोबाइल फोनमा मात्रै नभएर तपाईँले आफ्नो फेसबुक मेसेन्जरमा जान सक्नुहुन्छ, त्यहाँबाट कन्ट्याक्ट निकाल्न सक्नुहुन्छ अथवा कता कता कन्ट्याक्टहरू भेटिन्छ जता जता तपाईँहरू एक्टिभ हुनुहुन्छ त्यहाँबाट कन्ट्याक्ट लिस्ट बनाउने र कन्ट्याक्ट लिस्ट बनाउँदाखेरि के गर्ने भने फर्स्ट अफ अल मान्छेको नाम, मान्छेको नम्बर अनि अर्को चाहिँ कमेन्ट्स भनेर चाहिँ एउटा 3टा कलम तानेर चाहिँ एउटा फर्मेट बनाउने होइन। अनि मैले भनौँ न अब धेरै भिडियोजहरू गाइज मैले भनेको छु मान्छेहरूसँग कसरी कुरा गर्ने, भनौँ न अब लिस्ट आइसकिसके पछाडि चाहिँ कसरी मान्छेहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने भन्ने कुराहरू मेरो थुप्रै भिडियोहरू मैले यो कुरालाई एकदमै एड्रेस गरेर भनेको छु। प्लिज हेर्नु भएको छैन भने प्लिज हेर्नु होला, धेरै त्यहाँबाट धेरै कुराहरू सिक्न पाइन्छ र त्यो कुरालाई मैले छोटकरीमा सर्टकटमा चाहिँ म यहाँ अलिकति भन्न चाहन्छु। लिस्ट बनाइसकिसके पछाडि चाहिँ एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने संसारमा 4 किसिमका मान्छेहरू भेट्नुहुन्छ, फोर टाइप्स अफ पिपल है। एउटा हुन्छ बिलिभर तपाईँले जसले बिलिभ गर्छ, विश्वास गर्छ तपाईँको है। अर्को हुन्छ डाउटरले हरेक कुरा तपाईँले भनेको कुरा डाउट गर्छ, ऊ आफू पनि कन्फिडेन्ट हुँदैन। नम्बर 2 है। नम्बर 3 भनेको तपाईँको नन बिलिभर भनेको चाहिँ जति नै जे भने पनि उसले बिलिभ गर्दैन। र लास्टको हुन्छ ट्रु बिलिभर, त्यो भनेको चाहिँ एकदम निर्धक्क भएर ओके आई विल कम विथ यु भन्ने टाइपको मान्छेहरू पनि हुन्छन्। त्यसमा चाहिँ अब मोस्ट अफ द टाइम आफ्नो फ्यामिली मेम्बरहरू जस्तै भनौँ न अब आफ्नो पेरेन्ट्स अब दाजुभाइ दिदीबहिनीहरू पर्ने गर्छन् ट्रु बिलिभरमा होइन। र बिलिभरमा पनि तपाईँको आफ्नो क्लोज फ्रेन्ड्सहरू पर्ने गर्छन् होइन। अब तपाईँहरूले त्यो लिस्ट बनाइसके पछाडि पहिला सुरु के आइडेन्टिफाई गर्नु भने यस्तै मान्छेको नाम लेख्नुहोस्, कन्ट्याक्ट नम्बर लेख्नुहोस् त्यहाँनिर र ABCD भनेर चाहिँ तपाईँले एउटा अरू कलम पनि थप्न सक्नुहुन्छ। र एमा चाहिँ माथि टपमा लेख्नुहोस् कि बिलिभर, बीमा लेख्नु नन बिलिभर, सीमा लेख्नु डाउटर र डीमा लेख्नुहोस् ट्रु बिलिभर है। अनि के गर्न सकिन्छ भने जति पनि तपाईँको बिलिभरहरू छन् त्यहाँ एमा टिक लाउँदै जानु होला होइन। अनि बीमा डाउटरको, सीमा नन बिलिभरको, डीमा ट्रु बिलिभरको टिक लाउँदै जानु होला। र तपाईँले जब आफ्नो कन्ट्याक्ट लिस्ट सकिन्छ, अब मानौँ तपाईँसँग अब 100जना छ अथवा 1500, 1000, 2000 जतिजना सुकै छ जति रियली म्याटर होइन। लास्टमा गएर के कुरा आइडेन्टिफाई गर्नु भने तपाईँसँग बिलिभरहरू कतिजना भयो र ट्रु बिलिभर कतिजना भयो। र बिलिभर र ट्रु बिलिभरलाई चाहिँ प्लिज फोकस गर्नुहोस् अहिलेको लागि चाहिँ ओके। र यो डाउटर र नन बिलिभर अहिलेको लागि छोडिदिनुहोस्, विल गेट ब्याक टु देम लेटर अन। लेट्स स्टार्ट विथ द इजी वान। मैले कुरा किन भनिरहेको छु भने यसको एकदमै ठुलो इम्पोर्टेन्ट रोल छ। जस्तो फर इक्जाम्पल तपाईँहरूलाई कसैले अब भनौँ न एउटा पार्टीमा अथवा एउटा भनौँ न अब डिनरमा अथवा लन्चमा अथवा कुनै भोजनमा बोलायो भने तपाईँहरूलाई त्यहाँनिर फुड सर्भ गरेको हुन्छ अन द फ्लाइट राइट। अब त्यहाँ फुड सर्भ गर्ने क्रममा त्यहाँनिर कतिपय कुराहरू तपाईँलाई मनपर्ने कुराहरू हुन्छ र कतिपय कुराहरू तपाईँलाई नमनपर्ने अब कुराहरू हुनसक्छ है, पोसिबिलिटी हुनसक्छ है। तर अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब जुन जुन कुरा मिठो छ पहिला त्यो कुरालाई हामी खाने गर्छौँ र नमनपर्ने कुरालाई त्यहीँ राख्छौँ अथवा लास्टमा खान्छौँ अथवा नखाइकन यतिकै पनि छोडिदिन सक्छौँ नि त होइन। त्यस्तै गरी हामीले पहिला मिठो भन्ने बित्तिकै ट्रु बिलिभर र बिलिभरको लिस्टलाई चाहिँ हामीले फलो गरौँ, किनभने त्यहाँबाट चाहिँ तपाईँको रियल एसेट चाहिँ फर्म हुन्छ ओके। अब फर्स्ट कुरा ट्रु बिलिभरलाई फलोअप गर्ने। ट्रु बिलिभर भनेको कस्तो भने चाहिँ तपाईँले एकपल्ट बोलेपछि नाइ भन्नै नसक्ने त्यस्तो मान्छेहरू एकदमै कम हुन्छ, मेबी आउट अफ 105% हुनसक्छ होला ओके। जस्तो तपाईँको आफ्नो वाइफ भयो, फ्रेन्ड्स, क्लोज फ्रेन्ड्स, फ्यामिली मेम्बरहरू हुनसक्छन्, त्यो कुरालाई हामीले ध्यान दिनु नम्बर 1। नम्बर 2 तपाईँको बिलिभर साथीहरू एटलिस्ट तपाईँ कुरा सुन्न खोज्छ, बुझ्न खोज्छ, वाट इज इट भन्ने कुरा तपाईँलाई क्वेसन आउँछ भने त्यो पनि एउटा राम्रो कुरा नै हो ओके। र नन बिलिभर डाउटरलाई अहिले छोडिदिउँ, हामी त्यहाँनिर जाँदै नजाउँ है। हाम्रो फोकस के छ भने तपाईँको यो एन्टायर लिस्टबाट हुन्छ नि तपाईँहरूलाई हजारौँ नाम चाहिँदैन ओके। माई क्वेसन इज तपाईँहरू जन्मेदेखि अहिलेसम्म यति धेरै मान्छेहरूलाई चिन्नुहुन्छ, यति धेरै आफ्नो फ्यामिली मेम्बरहरू छन् होइन, 4 जना मान्छे निकाल्न सक्नुहुन्न। आइ एम स्योर यु क्यान इजिली फाइन्ड 4 पिपल हु वान्ट्स टु मेक मनी। जम्मा 4 जना मात्रै, आई डोन्ट निड इभन 5, मलाई 5 जना पनि चाहिएन, 10 जना पनि चाहिएन, 20 जना, 5 जना भयो, 10 जना भयो, 20 जना भयो, द्याट्स कम्प्लिटली फाइन है। तर जस्ट मलाई चाहिने अहिले 4 जना मात्रै हो ओके।
चारजना मान्छे यस्तो हुनु पऱ्यो कि तपाईँले बोलेको कुरा सुनिदिनु पऱ्यो, तपाईँले भनेको कुरालाई अग्री गरिदिनु पऱ्यो र दे वान्ट टु बी विथ यु है। यो चारजनालाई हामीले फलो गऱ्यौँ, किनभने यो चारजना भनेको यसले तपाईँको बिजनेसमा ठुलो परिवर्तन ल्याउन सक्छ। हाम्रो बिजनेसमा के छ भन्दाखेरि चाहिँ यहाँ फियर अफ लस भन्ने बोनस छ। यदि तपाईँले बिजनेस जोइन गरेको 14 डेजभित्रमा चारजना मान्छेलाई चाहिँ बिजनेस जोइन गराउनु भयो भने, डिरेक्टली स्पोन्सर गर्नुभयो भने चाहिँ तपाईँलाई कम्पनीले चाहिँ यदि तपाईँ 99 युरोको प्याकेजमा हुनुहुन्छ भने तपाईँलाई कम्पनीले 125 युरो तपाईँलाई फेयर प्लस बोनस दिन्छ। भनेपछि तपाईँले आफूले गरेको इन्भेस्टमेन्ट तपाईँले फिर्ता पाउनुहुन्छ। ओके, चारजना मान्छे ल्याउन एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। तर मेनी टाइम्स हामी के गर्छौँ भन्दा लिस्टै नबनाइकन हामीले ऱ्यान्डमली नम्बर फोनबाट पिकअप गरेर त्यो मान्छे चाहे ट्रु बिलिभर होस् कि डाउटर होस् यत्तिकै ऱ्यान्डमली कल गर्ने गर्छौँ। यदि ट्रु बिलिभर पऱ्यो भने त ठिकै छ, जो गाइज आर जियोडा पम्प टप होइन। तर डाउटर अथवा नन बिलिभर पऱ्यो भने तिनीहरूले तपाईँको कुरा सुन्नै चाहँदैनन्, अझै नेगेटिभिटी आइदिन सक्छ है। अनि देन यु गाइज गेट डिमोटिभेटेड। तपाईँहरूलाई के फिल हुन्छ भने यो बिजनेस मेरो लागि होइन, मैले गर्न सकिनँ, आई ट्राइड माई बेस्ट बट आई कुड नट डु इट भन्ने कुरा आउन सक्छ तपाईँको मनमा। तर किन त्यो कुरा आउन सक्छ भने तपाईँहरूले वाइजली यहाँनिर काम गर्नु भएन। यु गाइज आर डुइङ हार्ड वर्क बट देयर इज समथिङ कल स्मार्ट वर्क, त्यो कुरा यहाँनिर मिस भइरहेको छ। त्यही भएर सुरुमा स्मार्ट वर्कले हामी काम गरौँ होइन, त्यो कुराको बुझ्ने एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर चारजना मान्छेलाई मात्र अहिलेलाई फोकस गरौँ र उनीहरूलाई चाहिँ 14 डेजभित्रमा चाहिँ आफ्नो टिममा अक्वायर गरौँ है। र आफ्नो फेयर लस बोनस प्लिज लिनुहोस्, म रिक्वेस्ट गर्छु, प्लिज लिनुहोस्। कम्पनीले तपाईँहरूलाई यो दिनुको कारण चाहिँ अलिकति मोटिभेटेड होस्, एक्साइटेड होस्, पैसा देखोस् होइन, यो बिजनेस ग्रो हुन्छ भन्ने कुरालाई एकदम ध्यानमा राखेर यो एउटा हुन्छ नि एउटा अपर्च्युनिटी दिइरहेको छ। त्यो भएर चाहिँ हेर्नु, जति पनि अहिले नयाँ मेम्बरहरू हाम्रो टिममा आउनुभएको छ सबैजनालाई एकदम वेलकम गर्न चाहन्छु। ओके, प्लिज यो भिडियो हेर्नु र यसमा मैले भनेको कुरा बुझ्ने कोसिस गर्नुहोस्। हेर्नु, चारजना मान्छे ल्याउन केही पनि गाह्रो छैन। 40जनालाई फोकस नगरौँ, 100जनालाई फोकस नगरौँ, त्यो भनेको पछि यो कुरा हो। चारजना मान्छेलाई पहिला विदिन 14 डेजमा आफ्नो टिममा राखौँ र मैले भन्ने कुरा फलो गर्नुभयो भने हजुरहरूलाई 14 डेज पनि लाग्दैन, विदिन 24 देखि 48 आवरमा चाहिँ चारजना इन्डिभिजुअलले चाहिँ तपाईँको बिजनेस जोइन गर्न सक्छन्। र उनीहरूले जोइन गरिसकिसके पछाडि के गर्ने त भन्दाखेरि चाहिँ उनीहरूलाई पनि त्यही फर्मुला फलो गर्ने भन्ने है, जुन तपाईँले गर्नुभयो। अब यहाँ 4 × 4 16 हुन्छ, 16 × 4 64 हुन्छ, यसरी नै बढ्दै बढ्दै जान्छ है। यहाँ बिजनेसमा सक्सेसफुल हुनुको लागि तपाईँहरूलाई यु डोन्ट निड हन्ड्रेड्स अफ पिपल, हजुरलाई मिलियन्स अफ मान्छे यहाँ चाहिँदैन है। यु ओन्ली निड अ ह्यान्डफुल अफ क्वालिटी पिपल होइन। र वहीँबाट चाहिँ हामीले ठुलो लिस्ट चाहिँ बनाउन सक्छौँ है। यो कुरा प्लिज आई रिक्वेस्ट गर्नु होला। यो गरिसके पछाडि तपाईँहरूको बिजनेसमा मोमेन्टम आउन थाल्छ, तपाईँहरूले पैसा देख्नुहुन्छ, यु सी द ग्रोथ होइन। र त्यो कुरा डुप्लिकेट गर्नुभयो भने तपाईँको टिम 1 कान 2 कान गरेर मैदानमा पुग्छ र एकदम म्यासिभली ग्रो हुनसक्छ। र यो फर्मुला प्लिज फलो गर्नु होला। हेर्नु, मैले पनि बिजनेस जोइन गरेको जम्मा 1.5 मन्थ भयो र अहिले आई हेभ इन माई टिम प्रब्लली मोर देन 500-600 भन्दा बढी मेरो आफ्नै टिम मेम्बर हुनुहुन्छ। मैले भनौँ न त्यो 600 मैले मेरो टिममा आफैले पनि अक्वायर गरेको होइन, मैले पनि ह्यान्डफुल अफ पिपल लिएर आयो होला। बिजनेसमा 10-12 15-20 भनौँ लिएर आयो होला यो 1.5 महिनाको अन्तरालमा। तर आज टिम मेरो ग्लोबल भएको छ, विभिन्न कन्ट्रीमा मेरो टिम मेम्बरहरू छन्, मलाई फोनहरू आउने गर्छ। आई एम रियली एक्साइटेड, भेरी ह्याप्पी टु हेल्प देम एज वेल होइन। मलाई के फिल हुन्छ भने मैले एउटा बिजी हुने मौका पाएको छु, बाटो पाएको छु र बिजनेस ग्रो भइरहेको छ, मैले सिकाउने मौकाहरू पाइरहेको छु। देश विदेशमा रहनुभएका जति पनि अब भनौँ न आफ्नो नेपाली कम्युनिटीलाई मात्रै मैले फोकस नगरेर अरू पनि कम्युनिटीको मानिसहरूसँग मेरो कुरा हुने गर्छ र आई गेट टु लर्न फ्रम देम, आई गेट टु टिच देम एज वेल। र आई एम इन्जोइङ दिस जर्नी, इट्स एन एब्सोल्युटली अमेजिङ जर्नी। एकदम मैले इन्जोय गरिरहेको छु र यो प्लिज यो जर्नीलाई इन्जोय गर्नुहोस्, किन सक्सेस हुनको लागि टाइम लाग्न सक्छ है। तर जब जर्नी इन्जोय गर्नुहुन्छ तपाईँलाई जुन एउटा मोमेन्टमा पुगेर म सक्सेसफुल भयो भने जुन एउटा फिल हुन्छ नि, त्योभन्दा पनि बढी तपाईँलाई रमाइलो कहाँ लाग्छ भने जर्नीमा रमाइलो हुन्छ क्या, बुझ्नु नि। जस्तै तपाईँहरू अब कहीँ पिकनिकमा जानुभयो हुन्छ नि, अब सबैजना फ्यामिली मिलेर पिकनिकमा खानासाना घरबाटै बनाएर प्याक गरेर एउटा ड्राइभमा जानुभयो हो, तपाईँ त्यहाँ ठाउँ डेस्टिनेसनमा पुग्नुहुन्छ होइन, तपाईँ बसेर खानुहुन्छ, इन्जोय गर्नुहुन्छ। तर जुन एउटा बाटोमा जर्नी हुन्छ नि, जस्तै गाडीमा गयो मसँगले गीत सुन्यो, अब अन्ताक्षरी खेल्दै गयो, एउटा रमाइलो जुन हुन्छ नि एउटा बोन्डिङ, त्यो हो क्या रमाइलो। लाइफको रियल रमाइलो भनेको यो जर्नी पनि त्यही नै हो क्या। जसरी अब हामीले स्ट्रगल गरिरहेको छौँ, कहिले काहीँ हुन्छ नि लाइक एकदम आफूले एकदम दुःख गरे जस्तो लाग्छ, कहिले
कहिलेकाहीँ हुन्छ नि त्यो आफूलाई फिल हुन्छ भोलि पछि एक कुरा सम्झिँदा हाँस उठ्छ क्या लाइफमा हुन्छ नि ओके मैले पनि यस्तो स्टुपिड कामहरू गरेको थिएँ है लाइक इट वाज अ फन भन्ने एउटा लाइफमा एउटा मेमोरी क्रिएट हुनसक्छ गाइज त्यही भएर म के चाहन्छु के भन्न चाहन्छु भने यो जर्नी इट्स अ भेरी अमेजिङ भेरी ब्युटिफुल यसलाई प्लिज इन्जोय गर्नुहोस् होइन या कुनै पनि रकेट साइन्स छैन एकदम हुन्छ नि स्ट्रेस लिनुपर्ने कुरा त छँदै छैन बी ह्याप्पी बी जली हुन्छ नि खुसी हुनुहोस् खुसी भएर काम गर्नुहोस् सक्सेस भनेको अटोमेटिकल्ली आउँछ हेर्नुहोस् जब तपाईँ ग्रो हुनुहुन्छ म ग्रो हुन्छु तपाईँको सक्सेस भनेको मेरो पनि सक्सेस हो भनेपछि हामी दुईजना हाम्रो जुन कनेक्सन छ यो भनेको एउटा स्ट्रङ बन्डिङ हुनु एकदम इम्पोर्टेन्ट छ है र यो कुरालाई बुझेर हामी प्लिज अगाडि बढौँ है नेगेटिभिटी फैलाउने कामै नगरौँ हेर्नु €99 पे गरेर एउटा राम्रो एउटा अपर्च्युनिटी पाइएको छ सँगै साथमा काम गर्ने अपर्च्युनिटी पाएको छ भनौँ न कम्पनीले हामीले एउटा एजुकेसन प्याक दिएको छ त्यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ तपाईँले इभन आफ्नो भनौँ न के भन्छ क्राउड1को ब्याक अफिसमा गएर हेर्नुभयो भने त्यहाँनिर एजुकेसन प्याकेजेसहरू छ त्यहाँनिर पर्सनल डेभलपमेन्टदेखि लिएर हरेक कुराहरू त्यहाँनिर भिडियोजहरू बनाएर राखेको छ प्लिज हेर्नुहोस् सिक्नुहोस् यही त हो नि टाइम गर्ने होइन र कतिपल्ट जिन्दगीमा बाँच्न पाइन्छ ल भन्नुहोस् त एकपटक हो नि एउटा भनाइ के छ म एउटा इङ्ग्लिसमा भन्न चाहन्छु होइन लाइफ इज वन्स वी लिभ वन्स बट लिभ राइट वन्स इज इनफ बुझ्नुभयो नि जिन्दगी एउटा जिन्दगी त हो राइट त्यही भएर भनिन्छ इन्जोय युर लाइफ वेल यु आर यङ हुन्छ नि होइन भोलि पर्छ अब 70 80 90 वर्ष पुगिसके पछाडि त्यो अकाउन्टमा $1 भए पनि के गर्नु इन्जोय गर्न पाइँदैन डायबिटिजले भेट्ला अरू रोग लाग्ला के होला कसो होला होइन तर अहिले यङ छौँ हामी होइन लाइक यही त हो टाइम होइन एकअर्कालाई सपोर्ट गरौँ एकअर्कासँग होइन भनौँ न अब के भन्छ हातेमालो के भन्छ होइन मलाई रियल ठेट वर्ड आएन तर एकअर्कासँग भनौँ न अब सपोर्ट गरेर केही गरौँ भनेर अगाडि बढौँ त किन भइदिएन सक्सेसफुल कम अन अफकोर्स भइन्छ तर एकअर्कालाई बुझ्नु पऱ्यो एकअर्कालाई साथ दिनु पऱ्यो सपोर्ट गर्नु पऱ्यो सक्सेस भनेको एकदम ग्यारेन्टेड छ गाइज त्यही भएर चाहिँ एउटा युनिटी हुनु पऱ्यो हामी एउटा टिम स्पिरिट हुनु पऱ्यो होइन हामी हेर्नु हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि छौँ संसार देश विदेशमा रहनुभएका कति दुःख कति हार्डवर्क गरेर काम गरिरहेको छौँ आफ्नो फ्यामिलीलाई के होस् भनेर गरिरहेको छौँ एउटा राम्रो अपर्च्युनिटी पाएको छौँ नेगेटिभिटी नफैलाउँ होइन राम्रोसँगले मिलेर काम गरौँ न होइन यो कम्पनी स्क्याम हो यो हो त्यो हो भन्नुको पछाडि हिँड्नुभन्दा बेटर के हुन्छ भने होइन कसरी चाहिँ अगाडि बढाउन सकिन्छ यति धेरै मेम्बरहरू आइरहेका छन् होइन के बुझेर त आइरहेको छन् होला हामी पनि के गरौँ भनेर कम्युनिटीमा अगाडि बढाउँ त लेट्स बिकम म्यासिभ सक्सेसफुल इन आवर लाइफ के लेट्स डु इट के आइम रियली पम्प्ड अप है मलाई यति खुसी लाग्छ जब म यो भिडियोको थ्रुबाट हजुरसँग कुरा गर्न पाउँछु होइन मलाई यस्तो फिल हुन्छ कि म एक्लो थिएँ कुनै टाइममा आई फिल लाइक आई वाज आइसोलेटेड हुन्छ नि म एउटा आफ्नो काम आफ्नो जब मात्रै गरिरहेको थिएँ अहिले म देश विदेशमा रहनुभएका हजारौँ मान्छेहरूसँग म कुरा गर्छु मेरो एभ्री इन्टरेक्ट हुन्छ होइन म आफूलाई एकदमै लकी फिल गर्छु कि मैले आफ्नो मेसेजहरू एकदम राइट वेमा डेलिभर गर्न पाइरहेको छु त्यो मेरो लागि एकदम ब्लेसिङ हो सायद यो बिजनेस नभइदिएको भए म हजुरहरू मार्फत आफूले चिनाउन म आफू को भन्ने कुरा चिनाउन पाउँदिनँ थिएँ होला होइन तर अहिले आफूले एकदमै म ब्लेस फिल गर्छु त्यही नै मेरो लागि एकदमै ठुलो एसेट हो एट द मोमेन्ट है म एकदमै खुसी छु आइम रियली एक्साइटेड भेरी मच पम्प्ड भेरी थ्रिल्ड रेडी टु रक एन्ड रोल है गाइज अरू कुरा के छ भने प्लिज कुनै पनि कन्फ्युजन छ कुनै पनि क्वेसन छ भने सोधिदिनु होला कमेन्ट्स एन्ड फिडब्याक्स आर अलवेज वेलकम हेर्नु मैले योभन्दा अगाडि 3टा भिडियो बनाएको छु एकदम मैले सिक्वेन्स मिलाएर बनाएको छु फर्स्ट भिडियोमा वाट इज क्राउड1 भनेर मैले नेपाली भर्जनमा क्राउड1 भनेको कुरा के हो भनेर मैले बुझाएको छु त्यो भिडियो एकदमै हिट भएको छ देयर आर लट अफ भ्युज एज वेल भनौँ न 2 दिनमा इट हेज मोर देन 1000 भ्युज फर मी इट्स अ ग्रेट थिङ है बढ्दैछ अब भनौँ न सब्सक्राइबर मेरो बढिरहेको छ एभ्री डे अर्को मैले भिडियो बनाएको थिएँ अब्जेक्सन ह्यान्डलिङ होइन अब कस्तो खालको क्वेसनहरू आउँछ र त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरालाई पनि मैले एउटा अब्जेक्सन ह्यान्डलिङ भनेर बनाएको थिएँ इट वाज अ बिग हिट एज वेल र थर्ड मैले बनाएको थिएँ क्राउड1 स्क्याम भन्ने एउटा अपर्च्युनिटी हो भनेर बनाएको थिएँ द्याट वाज अल्सो बिग हिट लट अफ पिपल देश विदेशमा रहनुभएका धेरै मान्छेहरूले मेरो भिडियो मात्रै हेरेर पनि जोइन गर्नुभएको छ आइम सो ह्याप्पी के इट्स माई एब्सोल्युटली मलाई के भन्ने क्या म यति एक्साइटेड छु नि मलाई त वर्डै आइरहेको छैन क्या यति पनि भन्न चाहन्छु थ्याङ्क यू सो मच लाइक गरिदिनु भएकोमा है गाइज र बिफोर आई एन्ड दिस भिडियो म के कुरा गर्न चाहन्छु भने गाइज इट इज पोसिबल अपर्च्युनिटी छ ग्रोइङ फेजमा छ कम्पनी प्री लन्चमा छ वी अल क्यान डु इट लेट्स डु दिस टुगेदर क्या गरेर देखाउँ न यार एउटा जिन्दगी छ वाइ नट एउटा भन्ने छ नि इफ नट यु देन हु इफ नट नाउ देन वेन This is the right time. Impossible is nothing.
सो थ्याङ्क यू सो मच मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई एकदम भनौँ न अब नमस्कार है, थ्याङ्क यू भेरी भेरी मच। र म यस्तै गरी अरू पनि भिडियोहरू लिएर आउनेछु हजुरहरूको माझमा। र प्लिज यदि यहाँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, के जान्छ, नथिङ। थ्याङ्क यू सो मच र अल द बेस्ट एन्ड बेस्ट विसेस। वेलकम अन बोर्ड गाइज, थ्याङ्क यू सो मच।